नमस्ते छ सबैजनालाई। सबैजना बुवा मुवा दाजुभाइ दिदीबहिनीहरू र मेरा साथीहरू, मलाई चिन्नुहुने तथा अन्जान सबैलाई मेरो तर्फबाट फेरि पनि नमस्ते छ। म आज हजुरहरू सामु आउनुको एउटा कारण छ। विगत केही समयदेखि मैले चाहिँ फेसबुकमा, युट्युबमा जताततै यो जात, ठुलो जात, बाहुन, यो चाहिँ बाहुन गरे, यो चाहिँ गुरुङ गरे, यो मगर गरे, यो चाहिँ दलित गरे, कामी गरे, दमाई गरे, यो नेवार गरे, यो थारू गरे, यो पहाडी गरे भन्ने खालका कुराहरू हाम्रो मिडियाहरूले जोर तोरका साथ प्रचार प्रसार गरिराखेको देखेँ, भेटेँ। मेरो मनमा यो सबै कुराहरू हेरिसकेपछि केही कुराहरू चाहिँ उठे। अवश्य पनि हजुरहरूले पनि ती भिडियोहरू हेर्नुभयो होला र हजुरहरूका पनि मनमा ती खाले प्रश्नहरू अवश्य पनि उठे होला। स्वाभाविक नै हो। जात, साँच्चीकै जात भनेको चाहिँ के हो? के हो त जात? मान्छेको कति खाले जात हुन्छ? कस्ता कस्ता जात हुन्छ मान्छेको? धेरै मान्छेमा चाहिँ एउटा अबुझपन देखेँ मैले र आफूलाई धेरै जान्ने बुझ्ने मै हुँ भन्ने मान्छेहरूका पनि धेरै तर्क वितर्कहरू चाहिँ सुनियो। जात हो, अवश्य पनि जात चाहिँ हुन्छ है। अवश्य पनि जात हुन्छ। ठुलो जात पनि हुन्छ, मध्यम जात पनि हुन्छ र तल्लो जात पनि हुन्छ। तर के का आधारमा भन्दाखेरि उसको व्यवहारका आधारमा। जसले जस्तो व्यवहार गर्छ उसको उस्तै जात हुन्छ। जसले अरूलाई दुःख दिने, अरूको बारेमा नराम्रो सोच्ने, अरूको कुभलो चिताउने, आफ्नो व्यक्तिगत स्वार्थको लागि अरूलाई हानि पुर्याउने खालको मानसिकता बोकेको मानिस, आफ्नो परिवार मै हुँ भन्ने खालको भावना, कामले भरिएको, क्रोधले भरिएको, लोभ भएको, अहङ्कार घमण्ड भएको व्यक्ति चाहिँ तल्लो जातको व्यक्ति हो। तल्लो जातको व्यक्ति हो। विचार गर्नुहोस्, हजुरहरू कुन जातमा पर्नुहुन्छ? जसले आफ्नो लागि सोच्छ, जसले अरूको भलाइ चिताउँछ, आफूसँग भएका कुराहरू दुःख पर्दा अरूलाई दिन्छ, आवश्यकता परेका बेलामा अरूसँग सहयोग माग्छ, जसमा मानवीय प्रवृत्ति छ, ऊ चाहिँ मध्यम जात, मध्यम वर्गीय जातमा पर्छ। अब उपल्लो जात। उपल्लो जात भनेको कस्तो खाले जात भन्दाखेरि जसले आफ्नो लागि नभएर अरूका लागि सोच्छ, अरूको सेवा गर्छ, नियमको पालना गर्छ, प्रकृतिलाई पूजा गर्छ, जसमा ब्रह्मको ज्ञान हुन्छ, प्रकृतिको ज्ञान हुन्छ, जसले आफ्नो सम्पूर्ण जीवन अथवा आफ्नो समय अरूका लागि, अरूको भलाइका लागि व्यतीत गर्छ भने ऊ चाहिँ ठुलो जातको। त्यो चाहे कामी होस्, चाहे त्यो दमाई होस्, चाहे त्यो राई होस्, चाहे त्यो लिम्बू होस्, चाहे त्यो गुरुङ होस्, चाहे त्यो मगर होस्, चाहे त्यो बाहुन होस्, चाहे त्यो क्षेत्री होस्, चाहे त्यो पहाडी होस्, चाहे तराईवासी होस्, चाहे त्यो हिमालमा बस्ने होस्, जुनसुकै ठाउँमा बस्ने भए पनि ऊ चाहिँ उपल्लो जातको हुन्छ।
यसलाई हामीले कसरी पनि बुझ्न सक्छौँ भन्दाखेरि मान्छे जन्मिँदा मानव भएर जन्मिन्छ। त्यसपछि उसले गर्ने कर्मको आधारमा ऊ चाहिँ या त दानव बन्छ, या त मानव हुन्छ, या त देवता बन्छ। अब उसले गर्ने कर्मको आधारमा ऊ चाहिँ मानव, दानव या देवता हुने हो। र जात पनि यही नै हो मान्छेको। तल्लो जात जसले अरूको कुभलो चिताउँछ, आफ्नो स्वार्थको लागि मात्रै सोच्छ, ऊ तल्लो जातको, ऊ दानव प्रवृत्तिको मान्छे। जसमा दानवीय प्रवृत्ति हुन्छ ऊ चाहिँ तल्लो जातको मान्छे हो। चाहे ऊ बाहुन होस्, चाहे ऊ क्षेत्री होस्, चाहे ऊ जुनसुकै जातको होस्, ऊ चाहिँ तल्लो जातको हुन्छ। जसले आफ्नो लागि सोच्छ, परिवारको लागि सोच्छ, समाजको लागि सोच्छ, राष्ट्रको लागि सोच्छ र सम्पूर्ण विश्वका लागि नै सोच्छ र कर्म गर्छ, ऊ चाहिँ मानव, ऊ चाहिँ मध्यमवर्गीय जात हुन्छ। र जसले आफ्नो सम्पूर्ण समय प्रकृतिको लागि, मानवको लागि, पशुपन्छी जीव जन्तुको भलाइको लागि सोच्छ र त्यही हिसाबले उसले कर्म गर्छ भने ऊ चाहिँ ठुलो जातको हुन्छ। भनेपछि अब विचार गरौँ हामी कुन जातको हो भन्ने कुरा। र यो चाहिँ चलन छ, चल्ती छ। अझै पनि गाउँमा चाहिँ मन्दिरमा जान दिन्नन् गरे, पूजापाठ गर्न दिन्नन् गरे, यो गरे त्यो गरे भन्ने कुराहरू। आध्यात्मिकताको एउटा आफ्नै छुट्टै महत्त्व रहेको हुन्छ। आध्यात्मिकताको आफ्नो एउटा छुट्टै महत्त्व रहेको हुन्छ। आध्यात्मिक भन्छ नि भन्ने बेलामै आध्यात्मिक, यो चाहिँ आत्मासँग सम्बन्धित कुराहरू हुन्छ। आत्मा भनेको जसको कुनै रूप र स्वरूप हुँदैन, न यसको कुनै जात छ, न यसको कुनै धर्म छ, न यसको कुनै पनि जुन हामीले भौतिक रूपमा देखिने खालको यसको कुनै अस्तित्व छैन। यो एउटा सूक्ष्म शक्ति हो र एउटा सकारात्मक ऊर्जा, आत्मामा सकारात्मक ऊर्जा हुन्छ। र मन्दिरमा जान नदिने भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि जुनसुकै वर्णको होस्, जुनसुकै जातको किन नहोस्, चाहे त्यो बाहुन नै किन नहोस्, क्षेत्री किन नहोस्, जुनसुकै जातको, गुरुङ, मगर, राई, लिम्बू, कामी, दमाई, पहाडी, मधेसी, जुनसुकै जातको पनि प्रत्येक धर्मस्थल, आध्यात्मिक मन्दिर, मठ मन्दिर, धर्मस्थलहरूको एउटा आफ्नै विशेषता रहेको हुन्छ। त्यो चाहिँ त्यहाँ भएको ऊर्जाको आधारमा। त्यो सकारात्मक ऊर्जालाई प्रभाव पर्ने नकारात्मक सोच, प्रवृत्ति, बानी भएका जोसुकै व्यक्ति पनि मठ मन्दिरमा प्रवेश गर्नु हुँदैन, जानु हुँदैन। त्यसले स्वयं उसलाई नै हानि पुर्याउँछ। भित्र सकारात्मक ऊर्जा छ, आफू चाहिँ नकारात्मक ऊर्जा आफूमा भएर गयो भने उसलाई नै असर पुर्याउँछ। चाहे त्यो बाहुन जातको होस्, चाहे त्यो क्षेत्री जातको होस्, चाहे गुरुङ मगर जातको होस्, चाहे राई लिम्बू जातको होस्, चाहे कामी दमाई जातको होस्, जुनसुकै जातको भए पनि त्यसले स्वयं उसैलाई नै असर पुर्याउँछ। अब ध्यान पुर्याउनु पर्ने कुरा के भयो? जुनसुकै जातको व्यक्ति भए पनि विभिन्न मठ मन्दिरका आधारमा त्यहाँ बनाइएका नियमहरू हुन्छन्। त्यो नियमलाई पालना गरेर जोसुकै व्यक्ति पनि त्यो मठ मन्दिरमा त्यहाँ भएको सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि जान सक्यो। तर नकारात्मक सोच भएको व्यक्ति, नकारात्मक बानी भएको व्यक्ति, व्यवहार भएको व्यक्ति त्यस्ता ठाउँहरूमा जाँदा स्वयं उसैलाई नै असर गर्ने भएकोले त्यस्तो ठाउँमा सकभर त्यस्ता व्यक्तिहरू जानु हुँदैन। हामी पनि भन्छ नि नुहाई धुवाई गरेर जानु पर्यो, सफा लुगा
लगाएर जानु पर्यो भनेर जानुको एउटा आफ्नै महत्त्व रहेको छ। त्यो ठाउँमा जाने बेलामा सकारात्मक ऊर्जा लिनको लागि मन्दिरमा जाने हो। हस्पिटलमा मान्छे किन जान्छन्? बिरामी हुँदा उपचार गर्न जान्छन्। स्कुलमा मान्छे किन जान्छन्? विद्यालयमा मान्छे जान्छन् ज्ञान लिन। मसानघाटमा मान्छे किन जान्छन्? मुक्तिको लागि जान्छन्। अब आफ्नै यसको विषयमा तर्क हुन सक्छ। तर मठ मन्दिरमा किन जान्छन् भन्दाखेरि मनको शान्तिको लागि मठ मन्दिर गइन्छ। मनको शान्तिको लागि, त्यहाँ भएको सकारात्मक ऊर्जा प्राप्त गर्नको लागि मन्दिर गइन्छ। त्यही भएर जोसुकै व्यक्ति पनि जुनसुकै मन्दिरको सबै मन्दिरको आफ्नो आफ्नो नियम हुन्छ। त्यो नियमलाई पालना गरेर जान सकिन्छ। त्यही भएर जति ठाउँमा पनि त्यस्ता खालका जसलाई चाहिँ आध्यात्मिक दृष्टिकोणले उसलाई त्यहाँको महत्त्व बुझ्न, उसलाई चाहिँ दर्शन गर्न, त्यहाँको नियम मानेर जुनसुकै जातको व्यक्ति पनि त्यो ठाउँमा जान मिल्छ। अब पहिलाको जस्तो त अब आजभोलि रहेन। धेरै जस्तो मान्छेहरू ब्राह्मण, क्षेत्री, गुरुङ, मगर, राई, लिम्बू, कामी, दमाई जोसुकै भए पनि आध्यात्मिक रूपमा मान्छे कमजोर भइसकेको छ। आध्यात्मले पालना गर भनेका नियमहरू हामीले पालन गरिरहेका छैनौँ। जीव हत्या नगर्ने, हामीले जीव हत्या गर्छौँ। अब जीव हत्याको कुरा आइसकेपछि होइन यो माछा मासु चाहिँ खाना किन नहुने, मठ मन्दिर जाने, धर्म कर्म गर्ने मान्छेले चाहिँ माछा मासु खाना नहुने किन भन्ने खालका प्रश्नहरू आउन सक्छ। हामीले जस्तो खालको कुराहरू हामीले चाहिँ खायौँ, ग्रहण गऱ्यौँ, त्यस्तै खालको हाम्रो शरीरमा ऊर्जा उत्पन्न हुन्छ। हामीले चाहिँ माछा मासु खायौँ भने यसरी बुझौँ, जस्तो व्यवहार, बानी, सोच भएको चिज हामीले खाइन्छ त्यसको त्यस्तै ऊर्जा मिल्छ। मानौँ हामीले पशु खायौँ, खसी खायौँ, भैँसी खायौँ, कुखुरा खायौँ, बुङ्गुर खायौँ, सुँगुर खायौँ, जेसुकै पनि खाउँ। पशु खाँदाखेरि पशुलाई मार्ने बेलामा अथवा चाहिँ उसले चाहिँ जिन्दगीभरि उसले चाहिँ जीवनयापन गर्दाखेरि उसको शरीरमा कस्तो खालको ऊर्जा उत्पन्न थियो, कस्तो खालको ऊर्जा थियो। हामीले मार्यौँ, पकायौँ, खायौँ, हाम्रो शरीरमा एनर्जी आयो। एनर्जी भनेको के हो? ऊर्जा। अब हामीले जे खायौँ हामी त्यस्तै बन्छौँ। यसरी विचार गरौँ कि हामीले पशु गाई पनि खान्छन् मान्छेले। गाई, भैँसी, बाख्रा खायौँ भने हाम्रो पनि त्यस्तै बुद्धि हुन्छ। कुकुर खायौँ भने कुकुरको जस्तो बुद्धि हुन्छ। सुँगुर खायौँ भने सुँगुरको जस्तो बुद्धि हुन्छ। पशु समान बुद्धि हुन्छ। र अर्को कुरा, हत्या, अरूलाई मारेर खानु आफैमा पनि राम्रो कुरा होइन। आध्यात्मिक दृष्टिकोणले ऊर्जा चाहिँ जे चिज हामीले खायौँ त्यसको ऊर्जा हामीमा आउने भएका कारणले गर्दाखेरि पशु, माछा मासु चाहिँ ग्रहण गर्नु हुँदैन भन्ने यसको आफ्नै महत्त्व रहेको छ। जात भात यो कुरा चाहिँ आजको समयमा जो कोहीले पनि गर्नु उपयुक्त हुँदैन। म त्यसलाई उपयुक्त ठान्दिनँ। समय परिस्थिति यस्तो जटिल छ। चारैतिर माहौल हेर्नुहोस्। मैले भन्नुभन्दा पनि तपाईँहरू सबैले अनुभव गरि नै रहनु भएको छ। त्यसमाथि पनि केही कथित व्यक्तिहरूले आफ्नो व्यक्तिगत स्वार्थ होस् या ज्ञानको कमी, अज्ञानताका कारण गरेका केही कुराहरू, सानो विषयवस्तुलाई उठाएर हामीले हाम्रो मानवीय धर्मलाई बिर्सनु हुँदैन। हामी नै हौं जो राम्रो कर्म गरियो भने देवता बन्न सक्छौं। कति ठुलो कुरा छ। राम्रो कर्म गर्यौं भने
अरूको सेवा गऱ्यौँ भने हामी नै हो जसले इमान्दारीपूर्वक मेहनत गऱ्यौँ भने महान मानव बन्न सक्छौँ र हामी नै हौँ जसले अरूको कुभलो अरूलाई नराम्रो हुने कार्य गऱ्यौँ भने हामी नै हो जो दानव बन्छौँ। सबैमा यो प्रवृत्ति हुन्छ। प्रत्येक दिनका हिसाबले, प्रत्येक घन्टाका हिसाबले, प्रत्येक मिनेटका हिसाबले मान्छेको गुण बदलिन सक्छ। एकैछिन मान्छे देवता बन्न सक्छ, एकैछिन मान्छे मानव बन्न सक्छ, एकैछिन मान्छे दानव बन्न सक्छ। एकैछिन मान्छे ठुलो जातको हुन्छ, एकैछिनमा ऊ मध्यम जातको बन्छ, एकैछिनमा ऊ सानो जातको बन्छ। सानो जातको मान्छे पनि ठुलो जातको बन्न सक्छ, जात केका आधारमा, उसले गर्ने कर्मका आधारमा। ठुलो जातको मान्छे पनि एकैचोटि सानो जातको बन्न सक्छ, उसले गर्ने व्यवहारका आधारमा। हामीले कस्तो व्यवहार गर्ने, हामी कुन जातको हुने, कति समयसम्मका लागि हुने भन्ने कुरा आफ्नो हातको कुरा हो। सके हामीले आफू पनि ठुलो जातको बन्ने र अरूलाई पनि ठुलो जातको बनाउने, नसके अरूलाई होच्याउने, नराम्रो भन्ने र अरूको मन चित्त दुखाउने खालका व्यवहार कोही कसैले गर्नु हुँदैन। कसैले गरे ऊ कुन जातको भन्ने कुरा त मैले भनि नै हालेँ। भिडियो पनि अलि लामै भयो जस्तो लाग्यो, अझै धेरै कुराहरू गर्ने इच्छा थियो। अर्कोचोटि अवश्य पनि म आफ्नो मनमा लागेका कुराहरू भन्ने नै छु। योचोटि हामीले चाहिँ जातभात यो चाहिँ मलाई पनि नराम्रो लागिरहेको थियो। यो जातभातको कुरा सुन्दा देश परिस्थिति यस्तो छ, कसैले कसैलाई सहयोग गर्ने नाममा आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गरिरहेका छन्। नेता बनाउँदाहरू, लिडर बनाउँदाहरू आफू अगाडि उभिएर पछाडि उभिने कमजोर व्यक्तिमाथि अत्याचार